साँझपख आयो यस्तो खबर। बालुवाटारमा बसेको बैठकपछि माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको सांसदबीच भयो ढुङ्गा हानाहान। हेर्नुहोस् यसबारे ठुलो खबर यही भिडियोमा। जसपाका मन्त्रीहरूको शपथ ग्रहण हुँदै राजेन्द्र महतो उप प्रधानमन्त्री बन्दै, संवैधानिक इजलासमा गठन सम्बन्धी नियमावली तत्काल सम्बोधन नहुने, शिक्षकबाट हातपात भएका स्वास्थ्य कर्मी भन्छन् एक्लै भए मार्ने रहेछन्, कारवाही विरुद्ध जनमोर्चाका सांसद थापाद्वारा सर्वोच्चमा रिट दायर, सुदूरपश्चिम सांसदीय दलका नेतालाई केपी ओलीले सोधे 24 घण्टै स्पष्टीकरण, ओलीसँग मिल्दा घरको न घाटको भइन्छ पूर्व नेताहरूको भनाई, केन्द्रमा जसपाको लफडासँगै प्रदेश दुईको सरकारमा चलखेल शुरू, नागरिकता अध्यादेश विरुद्धको मुद्दा संवैधानिक इजलासमा सुनाई शुरू, केही नेता निकालेपछि जसपा शुद्धिकरण हुन्छ यादव पक्षको भनाई। दर्शकबिन नमस्कार, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। दैनिकी चाहिँ तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक भने अवश्य गर्नु होला। अब लागौं पूरा समाचारतर्फ। दर्शकबिन यस्तै गरी राष्ट्रिय जनमोर्चा कारबाहीका कारण गण्डकी प्रदेशका सांसद कृष्ण थापाले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। पार्टीले असंवैधानिक तरिकाले कारबाही गरेको भन्दै थापाले शुक्रबार सर्वोच्च अदालतमा रिट दर्ता गरेको सर्वोच्च अदालतका संचार विज्ञ किशोर पौडेलले जानकारी दिनुभएको छ। दर्शकबिन यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्वको सरकार बहिर्गमन गरेर नयाँ सरकार बनाउन प्रयत्नका विपक्षी गठबन्धन अहिले सर्वोच्च अदालतमा निर्भर छ। नेपाका एमाले माधव नेपाल समूहका 4 केन्द्रीय सदस्यले राजनीतिक र वैचारिक नभएको भन्दै यतिकै भरमा अध्यक्ष केपी शर्मा ओलीसँग मिल्दा घरको न घाटको भइन्छ उनीहरूको चेतावनी छ। दर्शकबिन यता भने जनता समाजवादी पार्टी जसपाका व्यावहारिक रूपमा विभाजित भइसकेको छ, तर कानूनी र औपचारिक फुटको घोषणा बाँकी छ। जसपाको औपचारिक विभाजन भएको प्रदेश दुईमा सत्ता समीकरण परिवर्तन हुन सक्ने तीव्र सम्भावना पनि बढेको छ भने प्रधानमन्त्री राउत नेतृत्वको सरकार ढल्ने समेत प्रयास भइरहेको छ। पार्टीको राम्रोसँग एकीकरण नहुँदै अहिले जसपामा अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरले एक अर्कालाई कारवाही गरेपछि विवाद निर्वाचन आयोगमा पुगेको छ। दर्शकबिन यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपालाई समेटेर मन्त्री परिषद विस्तार गर्दैछ। दर्शकबिन अब लागौं आजको विशेष मुख्य समाचारतर्फ। भर्खरै बालुवाटारमा बसेको बैठकपछि माधव नेपाल र केपी शर्मा ओलीको सांसद बीच भयो युद्ध विराम। कतिका फुटे टाउका हेर्नुहोस्। भयो सांसदमै कुर्ची हानान, कुर्ची फोडाफोड, सांसद भित्रै प्रहरीले पनि सम्हाल्न सकेनन्। हेर्नुहोस् यसै भिडियोमा। दर्शकबिन आजको समाचार यति नै। अहिलेलाई भने म बिदा हुन्छु। हस्त, धन्यवाद।